भारतको कपी नेपालको संविधान हो, अहिलेको संविधान हो र ब्रिटिश प्रणाली हो। त्यो ब्रिटिश प्रणालीमा गए भने र त्यो के भने ब्रिटिश संविधानमा गए भने जुन नेपालमा अहिले चलिरहेछ के भने मध्यम वर्ग गरिब जनतालाई यिनीहरूले 200 देखि 500% ट्याक्स लगाउने छ। यिनीहरूले के भने केही पनि राहत दिने छैन। त्यही भन्दैछु म, 10 अरबको बजेट दिएछ। 10 अरबको बजेटमा यिनीहरू 9 अरब भ्रष्टाचार गरेछ वर्तमान सरकारले। लकडाउनको आवश्यकता थिएन, तर यो नेपालको सरकारले दिल्लीमा लगाएको देखेर हचुवा तालमा केही पनि प्लानिङ नगरेर सिधै के भने जनकपुररिपोर्ट्स.com। नमस्कार दर्शकजी, आज हामी कुरा गर्न चाहन्छौं कोरोना भाइरस महामारीको समयमा नेपाल सरकारले कस्तो किसिमको रोल खेलेको थियो र जनतासँग कस्तो किसिमको व्यवहार गरेको थियो लगायत यसै विषयमा हामी बहस गर्नको लागि नेपाल लोकतान्त्रिक समतावादी मोर्चाका संयोजक विमल प्रसाद यादवजीसित हामी कुराकानी गर्न गइरहेका छौं कि कोरोना महामारीको समयमा अहिलेको सरकार, कम्युनिस्टको सरकारले कस्तो किसिमको भूमिका खेलेको थियो र उहाँले जनतासँग अहिले कस्तो किसिमको व्यवहार गरेको थियो, यसै विषयमा हामी केही बहस गर्नको लागि विमल प्रसाद यादवलाई पहिला कार्यक्रममा हामी स्वागत गरौं। विमल प्रसाद यादवजी, यहाँलाई कार्यक्रममा स्वागत छ। यो वर्तमान कम्युनिस्टको ओलीजीको सरकार यो के भने यो महामारी कोरोना भाइरस महामारी जुन वुहानबाट फैलिन थाल्यो त्यो बेला सरकार सतर्क भएन र के भने हचुवा तालमा भारतमा लकडाउन लगाएपछि योले नेपालले पनि लकडाउन लगाउन सुरु गर्यो। त्यसबेला लकडाउनमा के भने नेपाल एकदम न्यून गइरहेको थियो। यो कुरा सबैलाई थाहा छ कि भारतले लगायो लकडाउन, नेपाल सरकारले लगायो, यो कुरा सबैलाई थाहा छ, त्यति भन्नु पर्दैन। यो सर्टकटमा भन्नुस् न, लकडाउनको समयमा नेपाल सरकारले कस्तो किसिमको भूमिका खेलेको थियो, उसको भूमिका राम्रो छ कि छैन र जनतासँग गरेको व्यवहार उसको राम्रो छ कि छैन, त्यो भन्नुस् न। त्यही त भन्न गइरहेछु। त्यो बेलामा के भने लकडाउनको आवश्यकता थिएन, तर यो नेपालको सरकारले दिल्लीमा लगाएको देखेर हचुवा तालमा केही पनि प्लानिङ नगरेर सिधै के भने दिल्लीलाई समर्थन गरेको जस्तो लकडाउन लगायो। तर अहिलेको समयमा जब यो दिल्लीबाट जमातीहरू नेपालमा प्रवेश गरे त्यस बेलामा के भने केही यहाँका जुन छ प्रमुख राजनीतिक व्यक्तिहरू र पार्टीहरू त्यो जमातीहरूलाई दिल्लीबाट पठाउनमा सहयोग गरेको थियो। त्यसको पनि छानबिन सरकारले गरेन, जसले गर्दा के भने त्यो र मतलब यो जमातीहरूले गर्दा जुन कोरोना भाइरस चाहिँ फैलिन थाल्यो र पछि गएर 2-3 महिनापछि चाहिँ मान्छेहरूलाई विदेशबाट ल्याउने तर्खरमा सरकार चाहिँ विचार गर्न थाले र केहीलाई ल्याए पनि। र त्यसपछि तपाईको भारतबाट करिब 10,000 50,000 चाहिँ नेपालीहरू तपाईको दिल्ली, बम्बई, कलकत्ता काम गर्नेहरू चाहिँ आयो। त्यसमा धेरैलाई संक्रमित कोरोना भाइरस संक्रमित थियो। तर के भने यो सरकारले म्यानेजमेन्ट पनि मिलाएन, क्वारेन्टाइन गर्नु परेमा कतिजना क्वारेन्टाइन पनि भएन, जमातीहरूलाई पनि समात्न लगाएन। केही समातियो तर केही के भने छडियो जमातीहरू। यो सबै कारणले गर्दा त्यो वृहत रूपमा चाहिँ नेपालमा फैल्न सुरु भयो। और सुरु भएपछि तपाईको क्वारेन्टाइनमा खान पनि दिँदैन, तपाईको सन्तुलित भोजन पनि दिँदैन, धेरै ठाउँमा खान पनि दिँदैन र त्यसले गर्दा के भने तपाईको त्यो भागाभाग भयो। त्यो क्वारेन्टाइन स्थलबाट धेरैजना मान्छेहरू भाग्यो, जसले गर्दा के भने यो हाम्रो देशमा चाहिँ यो कोरोना भाइरस फैल्ने चाहिँ खतरा बढ्न गयो। त्यसले गर्दा त्यो सरकारले चाहिँ कोरोना महामारी रोक्नमा असफल भएको जस्तो देखिन्छ र अहिले चाहिँ जब लकडाउन लगाउने पालो आयो अनि यसपछि चाहिँ भारतमा खुकुलो गरिदिएछ। अब नेपालमा पनि खुकुलो गर्नतिर यिनीहरू गइरहेछ। 3 महिनामा तपाईको
यो आर्थिक कन्डिसन जनताको धेरै खराब भयो, केही पनि खान सरकारले दिएन, केही पनि बजेट दिएन। अब यो 3 नम्बर क्षेत्रमा 1,59,00,000 चाहिँ 2 जनाको इलाज भयो। अब त्यो पत्याउन सकिन्छ? यसरी गर्दाखेरि यो वर्तमान सरकारले 10 खरबको बजेट दिएछ। अहिले जुन खोक्लो गरेको छ त्यो ठिक छ? त्यही भन्दैछु म, 10 अरबको बजेट दिएछ। 10 अरबको बजेटमा यिनीहरू 9 अरब भ्रष्टाचार गरेछ वर्तमान सरकारले। भनेपछि यो अहिले लगाउने समयमा चाहिँ खुक्लो नगर्ने पालामा चाहिँ खुक्लो गरिरहेछ। त्यो जुन बेला चाहिँ तपाईको भाइरस थिएन त्यो बेला चाहिँ लकडाउन लगायो, कसैलाई कहीँ खाना दिएन, मेयरहरू सबै ठाउँमा र सिडिओहरू भ्रष्टाचार गर्यो, मन्त्रालयहरू पनि तपाईको निष्क्रिय भए, सबै चाहिँ 9 अरब रुपियाँ यिनीहरू खाइदियो जनताको धन। अनि के भने यो के भने यो नेताहरूको एउटा कमाईको यो दैवी प्रकोप र यो महामारीहरू, भूकम्प, लकडाउन लगाएर 3 महिना लगाएर जनतालाई त्राहिमाम पारिदियो। अहिले खुक्लो पारेर कर माग्दैछ, यो सही कुरो हो? अनि त्यो कर माग्नु सरकारको सही कुरो हो कि होइन? त्यही भन्दैछु। त्यो के भने अब यो अहिलेको समयमा चाहिँ यो यिनीहरू कमाईको साधन भएछ। यो महामारी, यो के भने दैवी प्रकोपहरू यो नेताहरूको कमाईको ठूलो साधन भएछ। त्यो के भने यो चाहिँ जनताहरूलाई के भने अहिले चाहिँ एकदम 3 महिनामा सब कसैको घरमा रुपियाँ पनि छैन, पैसा पनि सक्यो, खाने पनि सक्यो, पैसा हुनेहरूको पनि पैसा सकेछ, नखानेहरूको मजदुरहरूको त हालत एकदम बेहाल छ। तर के भने यो सरकारी के भने यो नेताहरू चाहिँ आफै चाहिँ मन्त्री भएर 2 लाखको महिना उठाउने, पुलिसहरू जुन छ तपाईको के भने बाहिरमा खाना खाने र पिट्न चाहिँ लगाउने, यो के भने विपरीत मानसिकताको, समाज विरोधी, राष्ट्र विरोधी मानसिकताको मान्छे यो कम्युनिस्टहरू रहेछ। अब अहिलेको समयमा के भने त्यो जनतालाई चाहिँ खालि सशस्त्रलाई र पुलिसलाई पिट्न लगाउँछ। के यो लोकतान्त्रिक कदम हो? यो सरकारको एकदमै लोकतन्त्र विरोधी कदम हो। यसलाई के भने तपाईको यसको चालामाला पनि राम्रो छैन यो सरकारको, किनभने यो यसको मुख्य कारण पुँजीवादी संविधान हो र पुँजीवादी संविधान र ब्रिटिस प्रणालीले गर्दा के भने भ्रष्टाचार चरम बिन्दुमा हुन्छ र तपाईको के भने अपराधीहरू चाहिँ तपाईको राजनीति अपराधीहरूको चलखेल चाहिँ एकदम चरम बिन्दुमा हुन्छ र के भने यो सामाजिक अपराधीहरू पनि बढ्न थाल्छ। यो के भने त्यसैले गर्दा यो वर्तमान सरकार जुन छ, वर्तमान संविधान जुन छ काम नलाग्ने संविधान हो। यो संविधानलाई तुरन्त यो इलेक्सनको समयमा यो मध्यम वर्ग र गरिब जनताहरूले यसले चाहिँ यसको विरुद्धमा नयाँ संविधान बनाउन भोट हाल्नुपर्छ भनेर मेरो आग्रह छ। नत्र भने यो बलात्कार हत्या देशमा रुक्दैन। यो के भने यो वर्तमान सरकार, कम्युनिस्ट सरकार, यो कांग्रेस पार्टीको सरकार, यिनीहरू चाहिँ राष्ट्र विरोधी, समाज विरोधी, लोकतन्त्र विरोधी तत्त्वहरूको जमावडा हो। यसलाई समाप्त पारिदिनुपर्छ। मध्यम वर्ग र गरिब जनताको बुद्धिजीवीहरू यिनीहरूले के भने मतलब यो धर्मको नाममा, सम्प्रदायको नाउँमा, क्षेत्रीयताको नाउँमा जनतालाई लडाउँदो रहेछ। तिमी चाहिँ मधेसी हो त म पहाडे हो, पहाडेलाई नोकरी दिन्छु। अब हेर्नुहोस् न, लोकसभा आयोगमा यिनीहरू मौखिकमा 25 नम्बर राखेछ। पहिले त के भने जनतालाई भेदभाव सुरु गर्यो देशमा। अहिले चाहिँ के भने पहाडी जनतालाई नै, मध्यम वर्ग र गरिबलाई चाहिँ पैसा मागिरहेछ नियुक्तिको लागि। जुन पनि ठाउँमा, ठूलो ठाउँमा के भने अधिकृतहरूको नोकरीमा 20 लाख दिनु, 15 लाख दिनु, 12 लाख दिनु, यस्तो गरेर पैसा चाहिँ घुस खानको लागि यो सरकारका चाहिँ दलालहरू, एजेन्टहरू सक्रिय छ। त्यो पैसा दिए भने मात्रै तिमी नोकरी पाउँछौ, किनभने 25 नम्बर यिनीहरूको हातमा छ। जबकि भारतमा यही नम्बर जुन छ, मौखिक नम्बर 5 नम्बर मात्रै छ। 5 नम्बरमा तिनीहरू भेदभाव गर्न सक्दैन, त्यसैले जनतालाई न्याय हुन्छ। तर यो के भने एकदम लोकतन्त्र विरोधी, त्यो भ्रष्टाचारी, पुँजीवादी संविधान हाँक्ने सरकार हो। यसलाई समाप्त पारिदिनुपर्छ। मध्यम वर्ग र गरिब जनताहरूले भोटको समयमा म के भने मोर्चाबाट आह्वान गर्दैछु र सबै जति पनि पार्टीहरू छ, कांग्रेस, कम्युनिस्ट र राजावादीको विरोधमा जति पार्टी छ, यो फोरम र के भने राजपाहरूको विरुद्धमा जति पार्टीहरू छ र वजनदार व्यक्तिहरू छ, सबैले मोर्चामा आएर यिनीहरूसँग संघर्ष गर्नुपर्छ। यही मौका चुनावको समयमा चाहिँ संविधान चेन्ज गर्ने, सरकार समाप्त पार्ने मौका हुन्छ।
त्यस्तो समयमा निष्क्रिय भएर गयो या के भने एक सूत्रीय कार्यक्रममा गइएन भने विभिन्न विचारधाराले ल्यायो भने यो संविधान जिन्दा रह्यो भने कसैको कल्याण हुँदैन। मध्यम वर्ग विरोधलाई लडाएर झगडाएर 50 टुक्रामा यिनीहरूले बाँडिदिन्छ र बाँडिदिएर शोषण गर्छ र के भने यिनीहरूले चाहिँ अहिलेको समयमा जुन ट्याक्स जुन छ 3 महिना जुन छ बन्दीको समयमा सरकारले ट्याक्स माग्नु नपर्ने हो र के भने बैंकको ब्याजको बारेमा पनि सरकारले भन्नुपर्ने हो, घर भाडाको बारेमा पनि भन्नुपर्ने हो, केही पनि यिनीहरूले भनेन। ब्याज दिने हो कि दिएन। मधेस आन्दोलनको समयमा 6 महिना नेपाल बन्द थियो, त्यो बेलामा पनि के भने पिटेर यो वर्तमान जुन अर्थमन्त्री छ 1 नम्बर यो के भने भ्रष्टाचारी, 1 नम्बर जनविरोधी र राष्ट्र विरोधी यो तत्व हो, विदेशी पुँजीपतिको एजेन्ट हो यो अर्थमन्त्री। कामै नलाग्ने पागल भने पनि हुन्छ यसलाई, किनभने लकडाउनको के भने 6 महिना नेपाल बन्द छ, पिटेर जनतासँग यसले ब्याज उठाउन लगायो, केही पनि जारी गरेन। यस्तो चाहिँ श्रुड तानाशाह चरित्रको यिनीहरू सरकार हो र त्यसैले गर्दा म जनतालाई चाहिँ सक्रिय भएर यिनीहरूलाई समाप्त पार्ने चाहिँ यो वर्तमान चुनावमा म भन्छु र यो सरकारले तुरन्त अविलम्ब के भने बैंकले ब्याज कति छोड्ने हो, बिजुलीमा कति पैसा छोड्ने हो, त्यो सबै सरकारले जारी गर्नुपर्छ। तर यो कुम्भकर्णको निद्रामा यो सुतिरहेछ। यो 3 महिना बन्द भएको बेलामा जनतालाई खाने पैसा छैन, यसलाई कर चाहियो, यिनीहरूलाई मौज मस्ती गर्नलाई कर चाहियो, 1 करोडको गलेचा चाहियो, 2 करोडको 3 करोडको गाडी चाहियो। अस्तिसम्म पनि यिनीहरू यो कम्युनिस्टहरू चाहिँ साइकल चढ्न पनि के भने साइकल मर्मत गर्न पनि चन्दा उठाएर साइकल मर्मत गर्थे। आज यिनीहरूलाई 2 करोडको गाडीमा चाहिन्छ, एसी रुम चाहिन्छ। यिनीहरू के भने महासामन्ती सोचको भएको मान्छे हो, लोकतन्त्र विरोधी हो र यो संविधानै यसको ब्रिटिस प्रणाली हो। ब्रिटिस प्रणाली भएसम्म के भने ब्रिटिस संविधान भएसम्म भारतमा जुन तपाईँ हेर्नुहुन्छ जो संविधान छ यो कपी हो, अंग्रेजको ब्रिटेनको कपी हो त्यो संविधान र के भने त्यसको जुन छ सिस्टम जुन छ तपाईको ब्रिटिश सिस्टम हो, त्यो काम कार्य गर्ने ब्रिटिश सिस्टम हो। त्यसमा चाहिँ ब्रिटिशहरूको सम्पत्ति जुन छ कम्पनीहरूको सुरक्षा गर्नलाई पण्डित जवाहरलाल नेहरूज्यूको नेतृत्वमा जुन कांग्रेस पार्टी त्यो आएको थियो र असली कांग्रेस चाहिँ सुभाष चन्द्र बोसज्यूलाई चाहिँ हत्या गरायो, ब्रिटिशहरूले हत्या गरायो र त्यसलाई तपाईको राजनीतिक स्क्रिनबाट चाहिँ गायब गरे यो ब्रिटिशहरूले। अनि यो के नकली चाहिँ डेमोक्रेटहरू कायम गरेर भारतमा चाहिँ तपाईको जुन संविधानलाई ब्रिटिश संविधान ल्यायो त्यो के भने सम्पत्ति सुरक्षाको लागि आयो। मध्यम वर्ग गरिब विरोधी हो। भारतमा चाहिँ ब्याकवार्ड र फरवार्ड गरेर यो कांग्रेसीहरूलाई देशलाई चाहिँ स्वाहा गरिदिए र त्यसले गर्दा म अहिले के भन्न चाहन्छु भने त्यही भारतको कपी नेपालको संविधान हो, अहिलेको संविधान हो र ब्रिटिश प्रणाली हो। त्यो ब्रिटिश प्रणालीमा गए भने र त्यो के भने ब्रिटिश संविधानमा गए भने जुन नेपालमा अहिले चलिरहेछ के भने मध्यम वर्ग गरिब जनतालाई यिनीहरूले 200 देखि 500% ट्याक्स लगाउने छ। यिनीहरूले के भने केही पनि राहत दिने छैन र जनताको पैसामा मौज मस्ती गर्ने छ यो केही नेताहरू। त्यसको जनसंख्या मात्र 1% हो। त्यो 1% जनताले तपाईको सबै कब्जा गरेछ, विश्वलाई नै कब्जा गरेछ 1% जनताले। 99% जनताको तपाईको यिनीहरू विरोधी हो। 1% जनताको को विरोधमा चाहिँ तपाईको मध्यम वर्ग र गरिब जनताको बुद्धिजीवीहरू लागि पर्नुपर्छ र यो संविधानलाई समाप्त गरेर यिनीहरूलाई खदेर्नुपर्छ राजनीतिबाट। म के भने अब यो के पाकिस्तानको पनि हेर्नुस्, त्यो के भने इस्लामिक राष्ट्र बन्छ, त्यो पुँजीवादी संविधान हो, तानाशाहहरूको शासन हो, मिलिट्री शासन हुन्छ त्यहाँ। त्यो सबै पुँजीपतिको दलाल हो। त्यहाँको सेनापति, त्यहाँको आईएसआई एजेन्ट, तपाईको सीआईडी विभाग सबै तपाईँ 1% जनता सीआईडीहरूको ब्रिटेनको जुन दलालहरूको चाहिँ संगठन हो। उनीहरू 1% जनतालाई देशलाई लुटेको हुन्छ। 99% त्यो मुसलमान जनताहरूलाई गरिब बनाएर अहिले पाकिस्तानमा एक छाक खाने अति महँगाई छ, एक छाक खाने मात्रै पारिदिएछ। 24 घण्टामा जनताहरूलाई खान पनि पुग्दैन पाकिस्तानमा। त्यसैले गर्दा के भने पाकिस्तान होइन, विश्वको करिब 90% देशमा पुँजीवादी संविधान चलिरहेछ जो मध्यम वर्ग गरिब जनताको शत्रु हो। ट्याक्स लगाउने, मौज गर्ने, लोकतन्त्र विरोधी काम गर्ने यिनीहरूको काम हो। सीडीओ एसपीलाई यिनीहरूले चाहिँ के भने गुण्डागर्दी गर्न त्यो के भने लगाएको हुन्छ। त्यो 1% जनता पुँजीवादी विश्वको जनताहरूले
त्यो नेताहरूले त्यो सिडिओ र एसपीलाई गुण्डागर्दी गर्न लगाएको हुन्छ र लोकतन्त्र विरोधी काममा चाहिँ यिनीहरू लागेका हुन्छ र यो 1% जुन राजनीतिक व्यक्तिहरू छ उनीहरू लोकतन्त्र विरोधी हो। उनीहरूलाई कानून तोड्नको लागि आएको हुन्छ। कानून यिनीहरूको लागि केही होइन, हँसी मजाकको बस्ती हो। यिनीहरूले कानूनलाई तोड्छ र जनतालाई गुमराह गर्छ। जनतालाई चाहिँ आर्थिक चाहिँ लुटेरा हो, यिनीहरू देशको आर्थिक लुटेरा हो। त्यसैले गर्दा म त्यो संविधानलाई समाप्त पार्न जति पनि कांग्रेस, कम्युनिस्ट, राजावादी, फोरम, राजपाको विरोधी व्यक्तिहरू हो र समूहहरू हो, पार्टीहरू हो, सबजनाले मिलेर एउटा मोर्चा बनाएर म आह्वान गर्न गइरहेछु। म त्यसमा इमेल नम्बर पनि हाल्न गइरहेछु, 2टा टेलिफोन नम्बर पनि गइरहेछु। इमेलबाट आफ्नो विचारहरू राजनीति व्यक्तिहरू, मध्यम वर्गको राजनीतिक व्यक्तिहरू, गरीबको राजनीतिक व्यक्तिहरू, बुद्धिजीवीहरू सम्पर्क गर्नलाई एउटा के भने आफ्नो विचारधारा पठाउनलाई म अनुरोध गर्छु र के भने त्यो आउँदो चुनावको तयारी गरेर यिनीहरूलाई समाप्त पारिदिनुपर्छ भन्ने कदम चाहिँ अहिलेदेखि नै सञ्चालन गर्नुपर्छ। लिपुलेख र लिप्याधुराको सम्बन्धमा यहाँको विचार के छ? लिपुलेख र कालापानीको सन्दर्भमा के भने यो अन्तर्राष्ट्रिय पुँजीवादी पार्टीहरू जुन छ, भारत र चाइनाको पार्टीहरूको मुख हेर्छ। यो वर्तमान कम्युनिस्ट कांग्रेस सरकारहरू एउटै हो, यिनीहरू नाम मात्रै फेरेछ। अब उनीहरू मुख हेरेर चाहिँ तपाईको के कस्तो यिनीहरूलाई चाहिँ भित्रबाट टेबुलको भित्रबाट सहयोग गरे हो। यिनीहरू विभिन्न आर्थिक चलखेल हुन्छ, त्यसमा चाहिँ तपाईको विभिन्न चाहिँ षड्यन्त्र हुन्छ, जसमा दूतावासहरू मेजर रोल खेले हुन्छ यिनीहरूको। त्यसमा लिपुलेख र के भने एभरेस्टको बारेमा चाइनाले चाहिँ अहिले मतलब यो एभरेस्ट मेरो हो भनेर भन्दैछ। 5G टावर बसाइसकेको छ, तर यो कम्युनिस्ट सरकारले एक पनि पल्ट पनि बोलेन। यो चाइनाको कहिले पनि होइन, तिब्बत पनि होइन चाइनाको। चाइना एउटा विस्तारवादी राष्ट्र हो। कम्युनिस्टको खोल लगाएको त्यहाँको 1% जनताहरूको विरोधीहरूको संगठनहरू देश कब्जा गरेछ कम्युनिस्टको नाउँमा। त्यो 1% जनता, 1% नेताहरू जुन छ त्यो के भने तिब्बतलाई कब्जा गर्यो। 5G टावर चाहिँ एभरेस्टमा बसाएको छ। एभरेस्ट मेरो हो, कहिले पनि छैन चाइनाको। तर यो कम्युनिस्ट सरकार यिनीहरू एक लाइन पनि बोलेन। के केही लेनदेन भएछ कि यिनीहरूको दूतावाससँग? भयानक लेनदेन भएछ। यो कम्युनिस्ट भने महाभ्रष्ट हो यिनीहरू। यिनीहरू कुनै नीति छैन, कुनै सिद्धान्त छैन, लोकतन्त्र विरोधी हो यिनीहरू। र जहाँसम्म काला पानीको कुरा आउँछ र लिपुलेखको कुरा आउँछ, यहाँ अन्तर्राष्ट्रिय षड्यन्त्र चलिरहेछ। नेपाललाई अन्तर्राष्ट्रिय षड्यन्त्रमा पारेर देशलाई नै समाप्त पार्ने योजना हो, जसमा कम्युनिस्ट सरकार यो जो ओलीको सरकार सक्रिय छ, कम्युनिस्टहरू सक्रिय छ। यो देशलाई समाप्त पार्नमा यो केही भने आफ्नो समर्थकहरूलाई उफारेर पैसा दिएर उफार्न लगाउँछ। दलालहरूलाई 50-25 समूहमा चाहिँ काठमाडौँमा उफार्छ, विभिन्न देशको विभिन्न ठाउँमा उफार्न लगाउँछ, उफ्रन लगाउँछ। तिनीहरूको के भने यो राष्ट्रघाती कदम हो। र यो कालापानी र लिपुलेखको जुन भन्नुहुन्छ त्यो 1816 को सन्धिमा तपाईको जुन बेलामा यो भारतीय ब्रिटिस सेनाहरू सिन्धुलीगढीमा लडाई गर्दै थियो, त्यही बेलामा के भने त्यो थापा जुन प्रधानमन्त्री थियो त्यो बेलाका थापा प्रधानमन्त्रीले सन्धि प्रस्ताव लगेर त्यहाँ सन्धि गर्यो। र त्यो सन्धिमा चाहिँ तपाईको त्यो बेला त्यो भूमि चाहिँ जंगली इलाका थियो। त्यो बेला त्यसको केही महत्व थिएन, नेपाललाई पनि महत्व थिएन, इन्डियालाई पनि महत्व थिएन। 1826 ईस्वीमा गएर तपाईको यो ब्रिटिस सरकारले त्यो भूमिलाई आफ्नो भूमिमा देखायो, आफ्नो नक्सामा देखायो। अहिले चाहिँ चाइनाले के भने यो बोर्डरसम्म तपाईको भारतीयको जुन सीमाहरू जान्छ त्यो बाटो भएर जान्छ। 12 वर्षदेखि बाटो बनिरहेछ। तर यो कांग्रेस सरकार र कम्युनिस्ट सरकारलाई के भने कुम्भकर्णको निद्रामा सुतिरहेको थियो। यिनीहरूलाई नै म सोध्छु यो षड्यन्त्र गर्नमा के हो यिनीहरूको चालमाला? कति लेनदेन भयो? कसैले भन्छ भारतसँग चाहिँ लेनदेन गरेछ, कसैले भन्छ चाइनासँग यिनीहरू भ्रष्टहरू लेनदेन गरेछ। भनेपछि यो काला पानी र लिपुलेख 1826 ईस्वीमा तपाईको ब्रिटिसले आफ्नोमा देखायो। भनेपछि जब लडाई सिन्धुलीमाढीमा भयो
के यिनीले भन्न चाहन्छ कि नेपाल इन्डियाको सिमाना हेटौडासम्म थियो, ब्रिटिस सेनाहरू यो सिन्धुलीमा र हेटौडामा थियो। जब सिन्धुली माडीमा भारतीय ब्रिटिस सेनासँग नेपाली सेनाको युद्ध भयो, त्यो बेला तत्कालीन प्रधानमन्त्री थापाज्यूले के भने सन्धि प्रस्ताव लिएर सुगौलीमा सन्धि गरे र यो के भने जुन चाइनाको जुन विस्तारवादी नीति अन्तर्गत हाम्रो भूमि जुन छ 25 किलोमिटर लगभग त्यो चाइनाले कब्जा गरेको छ र यसले तिब्बतलाई पनि कब्जा गर्यो। अहिले भारत र अमेरिकाले मिलेर जो तिब्बतको आजादीको कुरा गर्दैछ एकदम जायज हो। यो कम्युनिस्टहरूको पुँजीवादी चेहरा हो र यिनीहरू कम्युनिस्टको चेहरामा चाहिँ पुँजीवादी सिद्धान्त, पुँजीवादी विस्तारवाद नीति कम्युनिस्टको आडमा लगाइरहेछ। त्यसैले यो वर्तमान जुन छ ओलीको सरकारले यो के भने चाइनाको विरुद्धमा पनि बोल्नुपर्छ र चाइनालाई पनि भन्नुपर्छ कि यो 5G टावर किन बसायो त्यो हाम्रो हिमालयको एभरेस्टमा, त्यो चाहिँ सरासर गलत हो। कम्युनिस्टहरूलाई स्टेप लिनुपर्छ। त्यसैले म भन्न चाहन्छु कि यो अहिलेको जुन यो कम्युनिस्ट सरकार जुन छ योले के भने यो भारत र चाइनाको बीचमा कन्फ्युजन क्रिएट गरेर केही दलाल र गुण्डाहरूलाई काठमाडौँमा देशको विभिन्न ठाउँमा उचालेर यो कन्फ्युजन क्रिएट गर्न चाहन्छ र भारतीय आर्मी र चाइनिज आर्मीलाई जुधाएर नेपाललाई समाप्त पार्ने योजना हो यो कम्युनिस्टहरूको। त्यो म भेद खोल्दैछु यिनीहरूको र एकदम सत्य हो। त्यसैले गर्दा यो षड्यन्त्रलाई म भण्डाफोड गर्दैछु र आम जनताले पनि सतर्क भएर यो हाम्रो इमेल नम्बरहरू यो पुँजीवादी जुन सिद्धान्तमा हिँड्ने कांग्रेस र कम्युनिस्ट र राजावादीहरूलाई आउँदो चुनावमा समाप्त पार्नुपर्छ। इमेलद्वारा हामीहरूलाई चाहिँ तपाईहरूले मोर्चामा आउनुहोस्, मेसेज पठाउनुहोस्, टेलिफोन गर्नुहोस् र यो के भने आउँदो चुनावमा चाहिँ यिनीहरूलाई पुँजीवादी संविधानको विरुद्धमा चाहिँ समाजवादी संविधान निर्माण गर्न र के भने त्यो सक्रिय भएर बुद्धिजीवीहरू चाहिँ कदम उठाएर यो चुनावलाई सदुपयोग गर्नुपर्छ। यति भन्दै म आफ्नो वक्तव्य खत्म गर्छु।